2053 भाद्र 15 गते 14 जना सदस्य मिलेर मासिक रु 20 सङ्कलन गरी अनौपचारिक रूपमा स्थापना भएको युवा साकोसले आज 25औँ वसन्त पार गरिसकेको छ। सुरुवातमा एउटा क्लबको अवधारणा बोकेर स्थापना भएको युवा साकोस 2055 भाद्र 17 गते डिभिजन सहकारी कार्यालय धुलीखेलमा विधिवत दर्ता भएको थियो। 2057 सालदेखि बाल बचत कार्यक्रमलाई पनि सँगसँगै लिएर आएको युवा बचत तथा ऋण सहकारी संस्था 2059-60 सालदेखि संस्थालाई अझ व्यवस्थित बनाउने उद्देश्यले एसियाली ऋण महासङ्घको सहयोगमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनद्वारा सञ्चालित संस्था व्यवसायीकरण परियोजनामा सहभागी भएको थियो। सहकारी सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गर्दै र विश्व परिवेशमा प्रयोग भएका असल अभ्यासहरूको अनुकरण गर्दै सदस्यहरूलाई सेवा प्रवाह गर्ने क्रममा 2062 सालमा राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट उत्कृष्ट सहकारी व्यवसाय पुरस्कारबाट यस संस्था पुरस्कृत पनि भइसकेको छ। त्यसै गरी 2067 सालमा जिल्ला सहकारी सङ्घबाट उत्कृष्ट सहकारी कर्मीको सम्मान तथा 2068 सालमा डिभिजन सहकारी कार्यालय धुलीखेलबाट उत्कृष्ट सहकारी कर्मीको सम्मान पनि यस संस्थाका अध्यक्षज्यूले प्राप्त गर्नुभएको छ। 2069 सालदेखि एसियाली ऋण महासङ्घ अकुद्वारा प्रतिपादित तथा नेप्स्कुनको प्राविधिक सहयोगमा सञ्चालित एक्सेस ब्रान्डिङ कार्यक्रममा सहभागी भएको यो संस्था ब्रान्ड प्राप्तिको अन्तिम चरणमा पनि रहेको छ। विषयगत रूपमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था भए पनि आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत युवा साकोसले विभिन्न खालका सामाजिक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। रक्तदान, रिक्सा वितरण, सुकुम्बासी समुदायमा कपडा वितरण, निशुल्क स्वास्थ्य परीक्षण जस्तै आँखा शिविर, दन्त शिविर, बाल स्वास्थ्य परीक्षण, ज्येष्ठ नागरिकलाई तीर्थयात्रा, छात्रवृत्ति कार्यक्रम लगायतका सामाजिक क्रियाकलापमा साथै आफ्ना सदस्यहरूको निशुल्क दुर्घटना बिमा, सुत्केरी तथा नवजात शिशु भेटघाट कार्यक्रम, निशुल्क माटो परीक्षण, बाल भ्रमण, एसईई सम्मान कार्यक्रम, स्टेसनरी सामग्री वितरण, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, बुहारी सम्मान लगायतका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। त्यसै गरी यस संस्थाले आफ्ना सदस्यहरूको असामयिक निधन भएमा आश्रित परिवारलाई 20,000 रुपियाँसम्म काजक्रिया खर्च प्रदान गर्ने कल्याणकारी कोष पनि सञ्चालन गरेको छ। त्यसै गरी आफ्ना सदस्यहरूलाई उद्यमशील तथा स्वरोजगार बनाउने उद्देश्यले ब्युटिसियन ट्रेनिङ, सिलाइ बुनाइ, झोल साबुन बनाउने तालिम, अचार बनाउने तालिम, कौशी खेती जस्ता सिपमूलक तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ। त्यसै गरी सदस्यहरूलाई प्रोत्साहन स्वरूप उत्कृष्ट बचतकर्ता, बाल बचतकर्ता, कारोबारकर्ता, उत्कृष्ट ऋणी लगायतका विधामा सम्मान पनि गर्ने गरेको छ। बनेपा नगरपालिका वडा नम्बर 7 मा केन्द्रीय कार्यालय रहेको युवा साकोसले 2075 साल माघ 4 गतेबाट पनौती नगरपालिकामा सेवा केन्द्र स्थापना गरी त्यस भेगका सदस्यहरूलाई घर दैलोमा नै सेवा पुर्याउँदै आइरहेको छ। युवा साकोसले 2078 भाद्र 19 गतेदेखि पाँचखाल क्षेत्रका सदस्यहरूलाई लक्षित गरी पाँचखाल नगरपालिका वडा नम्बर 4 मा पनि आफ्नो सेवा केन्द्र सञ्चालन गर्दै आइरहेको छ। आफ्नै जग्गा रहेको हुनाले निकट भविष्यमा नै युवा साकोसको आफ्नै कार्यालय भवन बनाउने योजना रहेको छ। आधुनिक प्रविधि तथा सदस्यलाई सुसूचित गर्नका लागि सामाजिक सञ्जालको भरपूर प्रयोग गर्ने युवा साकोसले आफ्नै वेबसाइट सञ्चालन गरेको छ। फेसबुक पेज, भाइबर कम्युनिटी लगायतका सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहेको छ। सदस्यहरूको सुविधाको लागि मोबाइल बैंकिङ पनि सञ्चालनमा ल्याएको छ। हाल यस संस्थाको आजको मितिको सेयर पुँजी 4 करोड 82 लाख रहेको छ। त्यसै गरी बचत 31 करोड 74 लाख रहेको छ भने ऋण 32 करोड 44 लाख रहेको छ। सेयर सदस्य सङ्ख्या 7100 रहेको छ भने बाल बचतकर्ताको सङ्ख्या 2000 रहेको छ। त्यसै गरी आजको मितिमा यस संस्थाको वासलात 43 करोड 33 लाख रुपियाँ रहेको छ। संस्था सुरुवात गर्ने क्रममा सहभागी हुनुभएका साथीहरूलाई विशेष सम्झनाका साथै हृदयदेखि आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै बचतको अवधारणालाई उजागर गरी बचत गर्नुपर्छ भन्ने प्रेरणा दिनुभएका रामहरि केसीज्यूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। उक्त सुरुवातीको क्रममा नेप्स्कुनका तत्कालीन वरिष्ठ तालिम अधिकृत कुबेर निरौलालाई पनि हामीलाई निकै सहयोग पुर्याउनु भएको थियो भने तत्कालीन नेप्स्कुनका अध्यक्ष कैलाश भक्त प्रधानज्यूबाट पनि धेरै सहयोग पाएका थियौँ।
र यसै अवसरमा उहाँहरूलाई पनि हृदयदेखि हार्दिक आभार एवं कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छौँ। समय समयमा उहाँहरूले दिनुभएको सल्लाह सुझाव र नेस्कुनले दिनुभएको तालिम गोष्ठीहरूमा सहभागी हुँदै आएको अवसरलाई अनुसरण गर्दै नेस्कुनबाट दिएको संस्था व्यवसायमुखी तालिमले संस्थालाई व्यवसायतर्फ व्यवस्थापन गर्न र व्यवस्थित बनाउन त्यो पुग्नुको साथै संस्थालाई आफ्नो सदस्यहरूलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप सिपमूलक तालिमहरू दिँदै कारोबार गर्दै जाने क्रममा नेप्सकुनबाट संस्था व्यवसायमुखी पुरस्कार दिएपछि झन् थप दायित्व र जिम्मेवारीको महसुस गर्दै संस्थाको विश्वसनीयताको लागि संस्थाको नाममा जग्गा खरिद पनि गर्यौँ। उक्त जग्गाको कारणले पनि समुदायमा थप विश्वसनीयता कायम गर्न त्यो पुग्यो भने यसरी सहकार्य गर्दै जाने क्रममा जिल्ला सहकारी सङ्घबाट उत्कृष्ट सहकारी कर्मीको दर्जा दिएर पनि सम्मान दिनुभयो। त्यस्तै डिभिजन कार्यालय धुलखेलबाट पनि उत्कृष्ट सहकारी कर्मीको दर्जा दिनुभयो। उक्त उत्कृष्ट सहकारी कर्मीको दर्जा दिनुभएका जिल्ला सहकारी सङ्घ परिवार र डिभिजन कार्यालय परिवारप्रति पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सहकारी मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै समाजमा आर्थिक सामाजिक र सांस्कृतिक परिवर्तनका लागि समुदायमा आधारित सहकारीको रूपमा सञ्चालन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि होस् वा दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी अभियानले प्रभावकारी भूमिका खेलेको कुरामा कसैको द्विमत नहोला। सदस्यहरूको पुँजी तथा भौतिक सम्पत्ति साखलाई सुरक्षित गर्न साथै आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि क्षमता विकासको लागि सहकारी भन्ने मूल मन्त्रलाई आत्मसात गरी संस्थाको कारोबार एवं क्रियाकलापहरूलाई समय सापेक्ष अनुरूप विभिन्न समयमा विभिन्न क्रियाकलापहरू पुतली बनाउने तालिम, झोल साबुन बनाउने तालिम, सलमा सितारा भर्ने तालिम, अचार बनाउने तालिम, निःशुल्क स्वास्थ्य परीक्षण, निःशुल्क आँखा शिविर, निःशुल्क डान्ट शिविर, निःशुल्क माटो परीक्षण, फोहोरलाई मोहर बनाउने तालिम, सिलाइ तालिम, ब्युटी पार्लर तालिम, कौशी खेतीमा बिना ब्याज रिक्सा वितरण, महिला दिदीबहिनीहरूलाई तीर्थाटन भ्रमण लगायत कार्यक्रमहरू गरी आबद्ध भएका सदस्यहरूलाई क्षमता विकास गराउने उद्देश्यका साथ संस्थालाई प्रगति पथतिर लान संस्थाका समिति, उपसमिति र कर्मचारीहरू बीच नेटवर्क, टिमवर्क र हार्डवर्क गरेर संस्थाको साख र गरिमालाई जोगाउन थप हौसला एवं प्रेरणा मिलेको छ। यस संस्थाले सहकारी सिद्धान्तलाई आत्मसात गरी संस्थालाई उत्कृष्ट संस्था बनाउन सहकारी ऐन नियम मापदण्डलाई पालना गर्दै अन्तर्राष्ट्रिय मूल्य मान्यताको अधीनमा रही आवश्यकता अनुसार नीति नियम कार्यविधिहरूलाई परिमार्जन संशोधन गरी संस्थाको विकासको लागि त्रिवर्षीय रणनीति तर्जुमा गरी संस्था सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूमाझ विदितै छ। सहकारी गर्दै जाने क्रममा नेप्सकुनबाट मिति 2057 साल श्रावणको पहिलो हप्तातिर थाइल्यान्ड भ्रमणमा युवा साकोसको तर्फबाट तत्कालीन सञ्चालक अञ्जना श्रेष्ठज्यू जाने अवसर पाएका थियो। उक्त भ्रमण सिकेर आएको कुरामध्ये बाल बचत अभियान र उहाँले गरेको गतिविधिबारे जानकारी दिए पश्चात लगत्तै सञ्चालकको नियमित बैठकमा नै सञ्चालकका छोराछोरीहरूलाई नै मिति 2057 4 महिना 18 गते बाल सदस्यता दिलाई बाल बचत अभियान सुरुवात गरेका थियौँ। कार्यक्रमहरू गर्दै जाने क्रममा एकुको सहयोगमा र नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घद्वारा सञ्चालन गरिएको एसएस कार्यक्रममा सहभागी भई सहकारी गर्ने अवसर पाएका थियौँ। योभन्दा पहिला युवा साकोस राम्रो छ भन्थे हामीलाई पनि मक्खै हुन्थ्यौँ, हामी आफैलाई पनि राम्रै जस्तो लागेको थियो। तर एक्सेस कार्यक्रममा सहभागी जब भयौँ त्यो बेलामा हामी निकै कमजोरी भएको हामीले महसुस गरेका थियौँ। सूचकले पनि कतै सुनेको जस्तो कतै फुकेको जस्तो त्यस्तो किसिमको परिणामहरू दिएको थियो। तसर्थ एसएस ब्रान्डले हामीलाई छलफल गरी नीति विधि र कार्यविधिलाई अपनौटो गर्दै हामीलाई भएको कमी कमजोरीलाई व्यवस्थापन गर्दै जाने कुरालाई चाहिँ उहाँहरूले हामीले निकै टेवा पुर्याएको हामीले महसुस पनि गरेका छौँ। समयको परिवर्तनसँगै 25औं वसन्त पुगेको अवसरमा संस्थाबाट समन्वय गरेका कार्यक्रमहरू र सहकारी गरेका साथीहरूलाई सम्झने क्रममा गरिबको लागि शिक्षा र शिक्षाको लागि सङ्गीतको नारा लिएर जिल्लामा रहेका कमजोरी, विपन्न साथै असहाय व्यक्तिहरूलाई सन्तानहरूले पढ्नबाट वञ्चित नहोस् भन्नका खातिर गुल्मी गाइज हरि कर्मचारीसँग समन्वय र सहकार्य गरी पाँचखाल, मङ्गलटार र बनेपामा साङ्गीतिक यात्रा गऱ्यौँ। उक्त यात्रामा टिकट बेचेर आएको पैसामा थप संस्थाबाट पैसा राखी गरिबी न्यूनीकरण कोष खडा गरी उक्त कोषबाट छात्रवृत्ति दिँदै आएको कुरा सम्झना गर्दै उक्त अभियानमा साथ र सहयोग दिनुभएकोमा गुल्मी गाइज आत्मीय मित्र हरि कर्मचारीज्यूलाई हृदयदेखि हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै क्रममा युवा साकोसको आयोजनामा जिल्लाव्यापी नृत्य प्रतियोगिता गरेका थियौँ। उक्त प्रतियोगितामा समन्वय र सहकार्य गर्ने भाइ सुरेश गिरीलाई पनि हृदयदेखि
हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु भने त्यसै गरी युवा साकोसको नेतृत्वमा बनेपा साकोस, बुदोल साकोस, आवास साकोस, सामुदायिक साकोस र पिपुल साकोसको संयुक्त आयोजनामा डान्स आइकोन प्रतियोगिता पनि सम्पन्न गरेका थियौँ। उक्त सहकार्य गर्नुभएका संस्थाका अध्यक्षज्यूहरू एवं परिवार र प्रबन्धकज्यूहरू साथै उक्त अभियानमा खटिएका भाइ सुदीप श्रेष्ठलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै क्रममा हाम्रो यो संस्थाले गरेका गतिविधिहरू सम्झिने क्रममा हाम्रो यो 3 पिप्लेमा बुहारी सम्मान कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ। अब हामीले समाजमा देखेका छौँ कि वृद्ध बुवा आमाहरूलाई अपहेलित तरिकाले बाँचेका कुराहरू, घरबाट निकालेका कुराहरू र आश्रममा लगेर छोडेका कयौँ घटनाहरू हामीले पढेका छौँ, सुनेका छौँ र देखेका पनि छौँ। यसरी अपहेलित तरिकाले जुन वृद्ध आमा बाहरूले जुन दिनचर्याहरू बिताइरहेकोलाई अलिकति सहज ढङ्गले जीवनयापन गर्न त्यो पुगोस् भन्नका खातिर अब यसलाई चिर्न के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने एउटा मन्थन गर्ने क्रममा बुहारीलाई सम्मान गऱ्यौँ भने अवश्य पनि त्यो कुरालाई चाहिँ अलिकति चिर्नलाई त्यो पुग्छ भन्ने हेतुले 3 पिप्लेबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। बुहारी त्यहाँको वडा अध्यक्षज्यूको हातबाट हामीले सहकारी समन्वय गरेर अगाडि बढ्नको लागि पनि हामीले टेवा पुग्यो र त्यसबाट पनि हामीले एउटा गरिमा बढेको जस्तो हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा पनि हामीले यो विभिन्न ठाउँहरूमा पनि यो बुहारी सम्मान कार्यक्रमहरूलाई सहकार्य समन्वय गरेर अगाडि बढ्न प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र अरू संस्थाहरूले पनि यसरी नै समन्वय सहकार्य गरेर अगाडि बढोस् भन्ने एउटा अपेक्षा पनि गर्न चाहन्छु। अन्तमा संस्थाको आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न पत्रकारबाट पाल्नुभएका पत्रकार मित्रहरू, समिति उपसमितिका साथीहरू, सदस्यज्यूहरू एवं कर्मचारी मित्रहरूले सुरुदेखि आजको दिनसम्म साथ दिनुभएका सहयोग र सहयात्री भई सहकारी गर्नुभएकोमा हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। साथै हिन्दूहरूले मनाउँदै आइरहेको शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँहरूको सुख, शान्ति, समृद्धि साथै सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय युवा, जय बचत, जय सरकारी। धन्यवाद। नमस्कार, म युवा साकोसको सचिव सरोज कुमार तिमल सिन्हा। युवा साकोसको 25औं वर्षको रजत महोत्सव मनाउन गइरहेको कुरा यहाँहरूमा आज राख्न पाउँदा म आफूलाई गौरवान्वित महसुस गरेको छु। कालीन समयमा कायम रहेको 50,000 पुँजीबाट विधिवत सुरुवात गरिएको युवा साकोसको बचतलाई सुरक्षित गर्नका लागि भट्टको रूपमा ट्याङ्गाको व्यवस्था गरिएको कुरा सम्झनामा अझै ताजा रहेको छ। 2056 सालबाट दिउँसो 3 बजेदेखि बेलुकी 6 बजेसम्म दैनिक 3 घण्टा कार्यालय सञ्चालन गर्ने कार्यको सुरुवात गरिएको थियो। संस्थामा सामान्य बचत सङ्कलन गर्ने तथा सानो सानो आकारको ऋण लगानी गर्दै अगाडि बढ्ने क्रममा 2058 सालदेखि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी लिमिटेडको प्राविधिक सहयोगमा प्रोफेसनलाइजेसन कार्यक्रममा आबद्ध भई संस्थाहरूलाई दिगो तथा सदस्यता मैत्री बनाउँदै अघि बढ्न थाल्यो। त्यसै गरी 2069 सालमा एसियाली ऋण महासङ्घद्वारा प्रतिपादित तथा नेस्पुनको प्राविधिक सहयोगमा सञ्चालित एक्सेस ब्रान्डिङ कार्यक्रममा सहभागी हुँदै आएका छौँ। एक्सेस ब्रान्डिङ कार्यक्रमले संस्थाको व्यावसायिकतालाई प्रवर्धन गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आदरणीय शेयर सदस्य महानुभावहरू, युवा साकोसलाई 25 वर्षको रजत जयन्ती मनाउने दिनसम्म ल्याउन सहयोग गर्नुहुने तमाम आदरणीय व्यक्तिहरूमा हार्दिक नमन गर्न चाहन्छौँ। 25 वर्षसम्मको यात्रामा हामीले विभिन्न परिस्थितिको सामना गर्नु परेको छ। जस्तै परिस्थितिमा पनि हामीलाई साथ दिनुहुने शेयर सदस्य महानुभावहरूकै कारण आज हामी हाम्रो यस गरिमामय संस्थाले रजत जयन्ती मनाउन सफल भएको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छौँ। सन् 2019 को अन्त्यबाट सुरुवात भएको कोभिड-19 को महामारीका कारण विश्वको अर्थतन्त्र तहस-नहस भएको अवस्था छ। यसले सहकारी क्षेत्रलाई पनि धेरै नराम्रो प्रभाव पारेको छ। कोभिड नियन्त्रणका लागि सरकारले पटक पटक जारी गरेको निषेधाज्ञा तथा जिल्ला प्रशासन कार्यालयले सहकारी क्षेत्रलाई तोकेरै दिएको निर्देशनका कारण हामीले नियमित कार्यालय सञ्चालन गर्न सकेनौँ। तथापि सदस्यहरूको आवश्यकतालाई ध्यान दिँदै सम्पर्क व्यक्ति तोकेर बचत जम्मा तथा फिर्ताको सुविधा दिने काम गरेका थियौँ। परिस्थिति केही सुधार भए पश्चात हामीले सदस्यहरूमा कोभिडले पारेको प्रभावको विश्लेषणका लागि तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्पन्न गर्यौँ। सोबाट प्राप्त नतिजाको अध्ययन गरी ऋणी सदस्यहरूलाई 5 देखि 10% ब्याजमा छुट दिने व्यवस्था पनि हामीले गर्यौँ। यसबाट सदस्य महानुभावहरूले
केही राहत पनि महसुस गर्नुभएको प्रतिक्रियाहरू प्राप्त भइरहेको छ। यी र यस्ता यावत परिस्थितिको सामना गर्दै पुनः जागरुक हुन सक्ने क्षमता हामी नेपालीहरूमा रहेको यथार्थलाई हामीले आत्मसात गरेका छौँ। अन्त्यमा 25औं वार्षिक उत्सवसम्म ल्याउन सहयोग गर्नुहुने समिति तथा उपसमितिका मित्रहरू, कर्मचारी वर्गहरू, शेयर सदस्यज्यूहरू, बाल बचतकर्ताहरू र संस्थालाई आर्थिक, बौद्धिक तथा भौतिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आउँदै गरेको नेपालीहरूको महान चाड विजयादशमी दीपावलीको हार्दिक मङ्गलमय शुभकामनासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म रामशरण राउत, यस युवा बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्ष। आदरणीय शेयर सदस्यज्यूहरू, यस युवा साकोसको 23औं वार्षिक साधारण सभा तथा रजत महोत्सव हामी आज तमाम सदस्यहरूको माझ खुसियालीका साथ मनाउन गइरहन पाउँदा हामीलाई ज्यादै खुसी र गौरवान्वित भएको महसुस गरेका छौँ। 2053 सालमा युवा साकोसको जन्म भई आज 25 वर्ष आइपुग्दा हामीले अनेकौँ उकाली ओह्रालीहरूको सामना गर्नु परेको छ। तर पनि हामीले अलिकति पनि नडगमगाई यो यात्रा तय गरेका छौँ। अनेकौँ राजनीतिक परिवर्तन तथा प्राकृतिक विपत्तिको सामना गर्दै युवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सदैव सदस्य सेवाको लागि अडिट रहेको कुरा आज रजत जयन्तीको अवसरमा तमाम सदस्यज्यू महानुभावहरूलाई बताइरहन पाउँदा मनमा हर्षको सीमा नै छैन। युवा साकोसको उमेरसँगै सदस्यज्यूहरूको पनि जीवन स्तर परिवर्तन भएको हामीले देख्न पाउँदा हामी त्यसमा पनि ज्यादै खुसी भइरहेका छौँ। युवा बचत तथा ऋण सहकारी संस्था हिजो जन्मिएको जस्तो लाग्छ, त्यही पनि आज 25% पार गरिसकेको छ र 25%मा हामीले भोगेका कठिनाइहरूको उकाली ओह्रालीहरूको बारेमा हामीले बताइरहनु पर्दैन होला र जति उकाली ओह्राली तय गर्छौँ हामीले उति नै यस संस्थाबाट हामीले ज्ञान हासिल गरेर संस्थालाई अगाडि बढाउन हामी सधैँ अग्रसर रहनेछौँ। यो तपाईँहरूले नै दिनुभएको योगदानको कदर नै हो जस्तो लाग्छ। 14 जना युवाहरू भेला भई मासिक 20 रुपियाँबाट समूह सञ्चालनको कार्य शुभारम्भ गरेको आज 25 वर्ष बितिसक्दा अहिलेसम्म हामीले 14 जनाको युवाबाट 7000 भन्दा बढी सदस्यहरू हाम्रो युवा साकोसमा अटाउन सफल हुनुभएको छ। साथै 280 रुपियाँको पुँजीबाट सङ्कलन सुरु भएको यो युवा साकोस अहिलेको अवस्थामा आइपुग्दा 43 करोडसम्मको हाराहारीमा पुँजी सङ्कलन गर्न यस संस्था सफल भएकोमा शेयर सदस्यज्यू महानुभावहरूमा मुरी धन्यवाद टक्राउन चाहन्छु। टिनको बाकसबाट कारोबार सुरु गरेको युवा साकोसले फड्को मार्दै जाने क्रममा एउटा कोठामा एउटा टेबुल र 2 कुर्सी हुँदै आज केन्द्रीय कार्यालय र 2 सेवा केन्द्र सहित सुविधा सम्पन्न कार्यालयहरूबाट सदस्यहरूलाई निरन्तर सेवा प्रदान गरिरहेको छ। साथसाथै सेवा सुविधा बढाउने क्रममा मोबाइल ब्याङ्किङ, आधुनिक सफ्टवेयर, सुविधा सम्पन्न कार्यालय उपकरण सहित सञ्चालन रहेको युवा साकोसले साँच्चै भन्ने हो भने कोल्टो फेरेको महसुस मैले गरेको छु। संस्था स्थापना कालदेखि नै संस्थामा दिगो र स्थापित गराउनको लागि तत्कालीन सञ्चालक समिति, लेखा समिति, उपसमिति, कर्मचारी तथा सम्पूर्ण शेयर सदस्यज्यूहरू र शुभचिन्तकज्यूहरूले गर्नुभएको दुःख आज आएर हर्षमा परिणत भएको कुरा यहाँमा जानकारी गराउन चाहन्छु। सन् 2019 को अन्तदेखि विश्व महामारीका रूपमा देखा परेको कोरोना भाइरसको प्रभावले अबको विश्व अर्थतन्त्र नै धराशायी बनेको छ। अझ विश्व नै चलायमान बन्न दिएको छैन, न त मानिसहरू कतै आवत जावत नै गर्न पाएका छन्। भन्नुपर्दा विश्व नै स्तब्धको रूपमा अड्किएको महसुस भएको थियो। अबको अर्थतन्त्र कता जाला भन्न सकिने अवस्था र आकलन गर्ने सकिने अवस्था नै छैन। यस्तो अवस्थामा पनि
कोरोनाको प्रभावले सहकारी क्षेत्रलाई पनि पार्यो। 76 साल चैत्र 11 गतेदेखि नेपाल सरकारले पनि निरन्तर रूपमा पूर्ण र आर्थिक रूपमा निषेधाज्ञा जारी गरिरहेको परिस्थितिमा यस किसिमको विषम परिस्थितिमा पनि हामी हाम्रा सदस्यहरूको सेवामा निरन्तर लागिरहेछौँ। जिल्ला प्रशासन कार्यालयले पटक पटक निषेधाज्ञा जारी गरिराख्दा पनि हामीले हाम्रा सदस्यज्यूहरूलाई कुनै पनि किसिमको पैसाको खाँचो नहोस् र भएको पैसा पनि बचत गर्न सकुन् भनेर सम्पर्क व्यक्ति तोकेर हामीले पनि सेवा सुविधा त्यसबेला बखत पनि हामीले दिइरहेका थियौँ। र अन्तमा आउँदाखेरि युवा बचत तथा ऋण सहकारी संस्थाको 25औं रजत महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, लेखा समितिज्यूहरू, सञ्चालक समितिज्यू, बाल बचतकर्ताज्यू, कर्मचारी मित्रहरू, शुभचिन्तकहरूज्यू र गण्यमान्य व्यक्तिहरूज्यूहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यस युवा बचत तथा ऋण सहकारीमा जन्मेदेखि नै सदस्यता कायम गर्नुभएका र हाल सदस्य छोडेर जानुभए तापनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पहिला जुन सदस्य लिएर यस युवा संस्थालाई आजको 25औं रजत जयन्ती मनाउनसम्मको लागि उहाँहरूले पनि ठुलो योगदान दिनुभएको थियो भन्दै समस्त सदस्य महानुभावहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बचत, जय सहकारी। नमस्कार, म विजय राउत। म बनेपा वडा नम्बर 14 डिब्डोलमा बस्छु। पेसागत हिसाबले विगतका समयमा मैले लगभग 10 वर्षसम्म शिक्षण पेसामा आबद्ध रहेँ र पछि मेरो घाँटीमा चाहिँ समस्या भएको हुनाले मैले चाहिँ शिक्षण पेसालाई निरन्तरता दिन अलिकति सकिनँ र हाल म कृषि पेसामा चाहिँ आबद्ध छु। र कृषि पेसामा पनि अहिलेलाई चाहिँ मैले मौरी पालनबाट सुरु गरेको छु भने पछि म अन्य अर्ग्यानिक उत्पादनहरू बढाउनको लागि र त्यसको लागि चाहिँ अझ कृषि व्यवसायलाई फैलाउने विचार गरिरहेको छु। अब म युवा साकोसमा चाहिँ कहिलेदेखि आबद्ध भएँ भन्ने कुरा भन्दा पनि पहिला मेरो मम्मी जो चाहिँ क्युरियस फार्मास्युटिकल्समा चाहिँ काम गर्नुहुन्थ्यो र उहाँलाई युवा साकोसको बारेमा त्यहाँ उहाँको साथीहरू अथवा कसैले उहाँलाई जानकारी दिएको रहेछ र युवा साकोसमा उहाँ जब सदस्यता उहाँले लिनुभयो त्यसपछि उहाँमा पनि यो एउटा बचत गर्नुपर्ने रहेछ, कुनै पनि सहकारीमा चाहिँ हामी आबद्ध भएर हामीले धेर थोर पैसा चाहिँ बचत गरिरहेको खण्डमा पछिल्ला हामीलाई चाहिँ सजिलो हुने रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो। अनि त्यसपछि उहाँले मलाई पनि सदस्य बन्नको लागि चाहिँ प्रेरित गर्नुभयो। अनि म पनि 2068 सालमा युवा बचतमा चाहिँ सदस्यता लिएँ। अनि त्यसपछि त्यति मात्र होइन, बहिनीलाई पनि उहाँले बाल बचतमा चाहिँ सदस्यता लिन लाउनु भयो र उहाँ जुन सहकारीले दिएको एउटा चाहिँ खुत्रुके छ त्यो खुत्रुकेमा बहिनीले 2-4 पैसा आफूलाई चाहिँ टिफिनबाट अथवा कतैबाट आएको पैसा चाहिँ उनले पनि बचत गर्थिन् र यसरी हामी त्यसरी अगाडि बढ्यौँ। र मम्मीले जब कि हाम्रो घरमा मात्र यो सीमित गर्नु भएन, यो कुरालाई मम्मीले गाउँमा अन्य बालबालिकाहरूलाई पनि युवा साकोसको चाहिँ जुन बाल बचतको स्किम अथवा बाल बचतको चाहिँ त्यो बाल बचतमा चाहिँ आबद्ध गर्दै जानुभयो र गाउँभरिका धेरैभन्दा धेरै बालबालिकाहरू जो चाहिँ अहिले युवा साकोसमा चाहिँ बाल बचतमा चाहिँ नियमित रूपमा चाहिँ बचत गर्दै आइरहनु भएको छ र युवा साकोसले पनि समय समयमा बालबालिकाहरूको लागि चाहिँ केन्द्रित गरेर स्टेसनरी वितरण, त्यस्तै खालका कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरूलाई चाहिँ छात्रवृत्तिको कार्यक्रम यस डिब्डोलमा चाहिँ उहाँले युवा साकोसले चाहिँ प्रदान गर्दै आइरहेको छ। र हरेक महिना हाम्रै अब यहीँ डिब्डोल गाउँमा नै युवा साकोसबाट चाहिँ प्रतिनिधिहरू उहाँहरू आउनुहुन्छ र आएर यहाँ नै गाउँको अब धेरैजना सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ उहाँहरू यही नै आएर बचत सङ्कलन गर्नुहुन्छ। अनि गाउँभरिका मानिसहरू पनि यहाँ आएर एकदमै उल्लेख्य रूपमा चाहिँ उहाँहरूले आफ्नो चाहिँ महिनाभरिमा धेर थोर रकम जति उहाँहरूले जम्मा गर्न सफल हुनुभएको छ त्यो चिज चाहिँ यहाँ ल्याएर बचत गर्ने चाहिँ हाम्रो परिपाटी बनिसकेको छ। जब म 2068 सालदेखि युवा बचतमा चाहिँ आबद्ध भएँ अथवा त्यहाँ मैले सदस्यता लिएँ, त्यसपछि ममा पनि धेर थोर रकम चाहिँ बचत गरिराख्नुपर्छ है, अथवा पछि कुनै बेला मलाई उच्च शिक्षाको लागि होस् या कुनै अब आपतकालीन समयमा भइपरि आउने समस्याहरू समाधान गर्नको लागि होस्, त्यसको लागि हामीलाई चाहिँ धेर थोर हामीसँग धन हुनुपर्छ भन्ने चाहिँ मानसिकताका साथ मैले त्यसपछि धेर थोर बचत गर्न थालेँ। अनि त्यसपछि मैले त्यसको लगतै
यहीँ साङ्गामा ग्रेस्टान सेकेन्डरी स्कुलमा मैले पढाउन थालेँ र त्यहाँबाट मासिक तलबबाट मैले 10-20% चाहिँ आफ्नो खातामा चाहिँ जम्मा गर्न थालेँ र यसरी गर्दै जाँदाखेरि एउटा निश्चित समयमा गइसकेपछि मसँग केही नभए पनि धेर थोर रकम चाहिँ भयो र जसले गर्दाखेरि मैले आफ्नो आइपर्ने समस्याहरू अथवा कुनै बेलामा कतै लगानी गर्नुपर्ने माहौलहरू बनेको खण्डमा मैले त्यही युवा बचतमा जम्मा बचत गरेको रकमको पनि प्रयोग गरेँ र यसरी अगाडि बढ्दै जाँदाखेरि जब 2072 सालमा भूकम्प गयो र धेरै मानिसहरूले आफ्नो चाहिँ आवास गुमाए जस्तै मेरो पनि आवासमा चाहिँ त्यसले क्षति पुर्यायो र मलाई पनि नयाँ आवास निर्माण गर्नको लागि अति नै आवश्यक भयो र आवास बनाउने क्रममा मैले आफूले बचत गरेका रकमहरू अथवा आफूले कमाएका रकमहरू त मैले प्रयोग नै गरेँ र त्यतिले गर्दाखेरि पनि मेरो योजना भनौँ जुन घर निर्माण कार्य चाहिँ सफल हुन सकेन र यो बेलामा अब हामीहरू सबैलाई थाहा छ पैसा भन्ने बित्तिकै हतपत्त यताउता दायाँ बायाँबाट सापट लिन नि गाह्रो छ र यस्तो अवस्थामा चाहिँ युवा बचतले एकदमै ठुलो सहयात्रीको चाहिँ भूमिका निर्वाह गर्यो मैले चाहिँ आफ्नो यो निर्माण सम्पन्न गर्नको लागि युवा बचतबाट ऋण लिएँ र ऋण पनि त्यो बेलामा एकदमै सहुलियतपूर्ण तरिकाबाट चाहिँ ऋण युवा बचतले हामीलाई उपलब्ध गरायो जस्तो बाहिर अब मैले यहाँ साँगातिरको सहकारीहरू अन्यतिर बुझ्दाखेरि 16-17% भनिएको थियो भने युवा बचतमा 14%मा हामीहरूलाई आवास कर्जा चाहिँ उपलब्ध गराएको थियो त्यसपछि जब मैले चाहिँ अब यो घर निर्माण कार्य सम्पन्न गरेँ अब अनि मैले बिस्तारै के सोचेँ भन्दाखेरि अब ऋण त लियो अब ऋण खालि हामीले चाहिँ अब ऋण भन्ने चिज चाहिँ विवाह अथवा घरमा मात्र फ्रिज नगरिकन त्यो ऋण चाहिँ हामीले लगानीमूलक क्षेत्रमा पनि गर्न सकेको खण्डमा चाहिँ हामीलाई पछिको समयमा चाहिँ आयमूलक अथवा आय आर्जनमा चाहिँ वृद्धि हुन्छ भन्ने कुरा चाहिँ मैले सिक्दै गएँ र ऋण भन्ने चिज हामीले चाहिँ अझ धन आफूलाई बढाउनको लागि चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले सिकेँ र त्यस पछाडि अब हाम्रो जागिरहरू त अब ठप्पै भयो विद्यालयहरू आजसम्म पनि खुल्न सकेका छैनन् त्यसपछि मैले व्यवसाय सञ्चालन गरेँ मौरी पालन पहिले घरमा मेरो मौरी एक दुई घर थियो र यसलाई नै अझै अलिकति बढाउन त अब म उत्पादन पनि अथवा म व्यवसाय पनि राम्रो छ भन्ने मैले देखेपछि युवा बचतबाट फेरि मैले थप पहिलाको ऋण चाहिँ मैले क्लियर गरिसके पछाडि थप 5 लाख ऋण जुन चाहिँ मैले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ लिएँ र यो ऋण चाहिँ नितान्त आयमूलक र उत्पादनमूलक क्षेत्रमा चाहिँ मैले लगानी गरेँ र यसरी गरिसके पछाडि मैले आफ्नो व्यवसायलाई पनि फैलाउन सफल भएँ र हालसम्म पनि म अब त्यहाँ आय आर्जनबाट आफ्नो बाँकी रकम ऋण पनि मैले घटाउँदै गइरहेको छु भने मेरो व्यवसाय पनि राम्रो हुँदै गइरहेको छ र परिआएको खण्डमा फेरि युवा बचतले चाहिँ मलाई यस्तो क्षेत्रमा चाहिँ मलाई सहयोग गरिरहेको छ विश्वलाई नै आक्रान्त बनाएको अहिलेको जुन यो कोभिड-19 को चाहिँ महामारी छ जसले गर्दाखेरि हाम्रो देश नेपाल पनि यसको चपेटामा पर्यो र सम्पूर्ण व्यवसायदेखि सङ्घ संस्थादेखि लिएर सम्पूर्ण जनमानसमा चाहिँ यसको चाहिँ प्रतिकूल र नकारात्मक प्रभाव चाहिँ परेको छ र त्यति मात्र नभइकन कतिपय व्यक्तिहरूले त आफ्नो ज्यान पनि गुमाउनु भएको छ र यही सिलसिलामा हामीहरूको पनि अब स्कुल पनि बन्द भयो र अरू व्यक्तिहरूको जस्तै विभिन्न खालका बन्द व्यापारहरू पनि बन्द भयो र मेरो वरपर पनि यो कोभिडले धेरै नै यसको चाहिँ जुन सङ्क्रमणले गर्दाखेरि मेरो आफ्नै साथीको चाहिँ आमाको पनि देहान्त भयो र गाउँमा पनि अन्य साथीहरू पनि सङ्क्रमित भए र जस उहाँहरू चाहिँ उपचारपछि उहाँहरू निको हुनुभयो जोस यसले वरपर धेरै नै आक्रान्त बनायो यो कोभिडले अन्य क्षेत्र जस्तै यसले व्यवसायमा पनि कोभिडले चाहिँ धेरै नै नकारात्मक असर पार्यो जस्तो मेरो आफ्नै पर्सनल व्यवसायकै कुरा गर्दाखेरि पनि जब मैले मौरी पालन सुरु गरेँ र आफ्नै घरमा पनि केही क्वान्टिटीमा मैले मह उत्पादन गरेको थिएँ र लकडाउन हुने अथवा निषेधाज्ञा जस्ता कुराहरूले गर्दाखेरि धेरै जस्तो मानिसहरू मेरो घरमा आएर पनि म किनेर चाहिँ लैजानुहुन्थ्यो साथै कतिपय ठाउँमा म आफै पनि लगिदिन्थेँ उहाँहरूलाई त्यो निषेधाज्ञाले गर्दाखेरि एउटा चाहिँ यात्रा गर्न पनि सम्भव भएन जसले गर्दाखेरि यो मेरो व्यवसायलाई पनि एकदमै त्यसले असर गर्यो अन्य व्यवसायलाई त धेरै नै गरेको छ अझ अब रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि त महले झन् ठुलो भूमिका खेल्छ र यस्तो परिस्थितिमा पनि धेरै व्यक्तिहरूमा मह पुर्याउन नसक्नाले चाहिँ यसले चाहिँ नराम्रै भएको छ अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि
अहिले हाम्रो अब जताततै सहकारीहरू प्रशस्त मात्रामा भेटिन्छन् र ती जति पनि खुलेका नयाँ सहकारीहरू छन् ती सबै सहकारीहरूले राज्यले जुन तोकेको चाहिँ नीति नियम तथा मापदण्डहरू पालना गरेर चाहिँ उनीहरूले सञ्चालन गरिरहेको पाइँदैन र कतिपय सहकारीहरू चाहिँ जति पनि बचतकर्ताहरूको रकमै लिएर भागेका हामीले उदाहरणहरू पनि पाएका छौँ र यस्तो सिलसिलामा युवा बचत एकदमै नीति नियम पनि पालना गरी र आफ्नै स्थानीय स्तरमा स्थानीय व्यक्तिहरूलाई चाहिँ माथि उठाउनको लागि चाहिँ एकदमै तत्पर छ र मेरो 2068 सालदेखि अहिलेसम्मको अनुभवमा जति युवा चाहिँ मलाई युवा साको जति मलाई भरपर्दो अरू कुनै सहकारी पनि मलाई लागेको छैन र युवाले जति नयाँ नयाँ खालका चाहिँ सिपमूलक कार्यक्रमहरू तथा ऋणमा पनि विभिन्न खालका स्किमका कृषिदेखि लिएर अलिकति सहुलियत हुने खालको चाहिँ ऋण स्किमहरू पनि युवा बचतले ल्याएको छ र एकदमै भरपर्दो अहिलेसम्ममा त्यति कम्प्लेन गरिरहनु पर्ने अथवा त्यति त्रुटिपूर्ण कार्यहरू युवा शाखासँग मैले केही देखेको छैन र यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई यही अनुरोध गर्न चाहन्छु कि यहाँहरू पनि युवा शाखामा आबद्ध हुनुहोस् र युवा शाखामा विभिन्न खालका आर्थिक कारोबार बचत गर्नुहोस् आवश्यक परेको बेलामा आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि ऋण आवश्यक परेको बेला ऋण पनि लिनुहोस् र आफ्नो लगानीलाई पनि सुरक्षित गर्नुहोस् र आफू कसरी माथि बढ्न सकिन्छ त्यतातिर पनि यहाँहरूले सोच्नुहोस् र युवा शाखामा जोडिनुहोस् यही अनुरोध छ मेरो अब मेरो चाहिँ सुझाव जति पनि युवा साकोस होस् या अन्य सहकारी हुन् जो पनि सहकारीहरूमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ भने जति अब यो सहकारीहरूले हामीलाई सहयोग गरिरहेको छ अथवा हामीलाई ऋण लिनको लागि चाहिँ एउटा सहजता छ ब्याङ्कमा अलिकति प्रोसेस प्रक्रियाहरू गाह्रो छ तर सहकारीहरूमा अलिकति सजिलो छ र यसरी हामीले ऋण लिइसके पछाडि त्यो ऋणलाई चाहिँ हामीले फजुल खर्चमा विवाह व्रतबन्ध अथवा भ्रमणतिरको लागि र त्यस्तो क्षेत्र जहाँ चाहिँ हामीले लगानी गरिसकेपछि त्यो लगानीबाट चाहिँ हामीलाई मुनाफा पनि आउँदैन यस्तो क्षेत्रमा चाहिँ लगानी गर्नु उचित हुँदैन किनभने त्यसमा गरिसकेपछि त हामीलाई भविष्यमा झन् सङ्कट आउन सक्छ र हाम्रो खर्च रकम पनि खर्च भइसक्छ र त्यो रकम तिर्नको लागि चाहिँ हामीलाई समस्या पनि आउँछ ऋण तिर्नै हामी धौधौ पर्छ त्यस हुनाले हामीले चाहिँ जब ऋण लिन्छौँ सहकारीबाट भने त्यो एकदमै उत्पादनमूलक क्षेत्रमा चाहिँ हामीले त्यो ऋणलाई लगानी गर्नुपर्छ त्यो चाहे कृषि होस् चाहे अन्य व्यवसायहरू होस् चाहे कुनै पनि सेक्टर होस् जहाँ हामीले लगानी गरे पनि त्यो त्यहाँबाट चाहिँ प्रतिफल आओस् र प्रतिफलले हामीले चाहिँ त्यो हामीलाई ऋण तिर्न पनि सजिलो होस् ब्याज किस्ता तिर्न पनि सजिलो होस् र हाम्रो आफ्नो घर खर्च चलाउनदेखि लिएर हामीलाई पछिलाई चाहिँ अझै आर्थिक कारोबार गर्न सहज हुने हिसाबले चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ मेरो यही सन्देश छ। नमस्कार, म शिवबहादुर राणा मगर, म इटाभट्टा बनेपा 8 बस्ने म काम गर्छु हैन। अब यसभन्दा अगाडि पहिलादेखि अब गाउँ त मेरो उता राम्रो सिन्धुली जिल्ला हो, रातबाट झाँझोली उता 3 अनि त्यहाँ बसोबास चाहिँ बनेपा 9 बनेपा 8 यहाँ बसोबास भएर आएको हो। अब म चाहिँ अब घर जग्गाको काम गर्छु। मेरो अब मैले जो जानेको भनौँ न अब युवा बजारमा पहिलादेखि अब 17 वर्ष जति अब हुनु भइसक्यो। मैले अब धेरै पहिला सुरुमा युवा बजारमा मैले काम सुरुमा मैले गरेको काम चाहिँ मलाई सिर्जना गराइदिएको चाहिँ गणेश सुरेश सर मानधर र गणेश मान वकिलले मलाई त्यहाँ पुर्याइदिनु भएको हो। त्यहाँ पहिला सृष्टि ऋण भनेको मैले 3 लाख झिकेको, त्यो 3 लाख ऋणले मैले त्यो जग्गा बेच्दाखेरि 6,68,000मा मैले बेचेँ। त्यो मलाई बढ्दै आयो, 6,68,000मा मैले बेचेँ। त्यहाँबाट फेरि त्यहाँबाट ऋण थपेर मैले यताउता सबै कुरा व्यवहारहरू मैले धेरै ऋणहरू कारोबारहरू मैले युवा बजारबाट मैले चलाएको छु। त्यो मात्रै होइन, मैले साथीहरू ज्वाइँ चेला भाइ बहिनी इष्टमित्रहरूलाई मैले सबैलाई मैले त्यसमा हजारौँ जना पनि बढी मैले त्यसमा राखिसकेको छु। मैले धेरै कुराहरू त्यहाँ राखिसकेको छु। त्यसमा धेरै ब्याङ्कभन्दा पनि हाम्रो व्यवहारमा चाहिँ युवा बजारको ठुलो कारोबार भएको म जानकारी गरेको छु। मैले धेरै जानकारी गरेको राम्रो छ, त्यसमा धेरै राम्रो ब्याङ्कभन्दा हाम्रो युवा बजारमा धेरै राम्रो छ, व्यवहारमा धेरै राम्रो स्वास्थ्य राम्रो भएको छ र अझै पनि बढी धेरै राम्रो भएर जाओस् भनेर ठुल्ठुलो व्यवहारहरू साथीभाइहरू नातागोताहरू सबैलाई मैले हाम्रो युवा बजारमा मैले प्रवेश गराएको छु। मैले अब यसभन्दा अगाडि अब यस बालबच्चाहरू सबै अब सानो लिएर चाहिँ हिँडेर थिएँ। मैले यस्तो कोठामा राखेर पढाएर चाहिँ घर व्यवहारमा ल्याएको हो र अब मैले यहाँ व्यवहार मेरो अब राम्रो भएर गयो। अब मेरो छोराछोरीहरूको वेदानहरू
पनि अब 4 जना गरिसकेँ। अब कान्छी छोरी बाँकी हो। यस व्यवहारमा चाहिँ मैले अब यो धेरै ठुल्ठुलो व्यवहारहरू युवा बजारबाट व्यवहार काम मैले गरेर ल्याएको, अन्त व्यवहार मैले गरेको छैन। अन्त व्यवहार यस युवा बजारबाट मैले धेरै कामहरू राम्रो गरेर छोराछोरी बेदानहरू यता इतिहासहरू बेदानहरू अझै जागिरहरू पनि अब व्यवस्था खुवाएर मैले ल्याएको छु। भर्खर मेरो परिबन्ध भएर आएको छ। अहिले धेरै नै राम्रो हुँदैछ, अझै राम्रो होला भन्ने ठुलो पूर्ण आशामा बसिरहेको छु म त। अब हामीलाई अब काम गर्दै जाँदाखेरि अब यसभन्दा अगाडि कोरोनाले पोहोर पनि अहिले पनि यो लकडाउन धेरै भएको हुँदाले पोहोर पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भएको हुँदाले हामीहरूलाई उहाँले युवा बचतले हामीलाई ब्याज पनि सरकार उहाँले दिनुभएको छ र उहाँले धेरै कुराहरूमा सहयोग उहाँले गर्नुभएको छ। युवा बचतले हामीहरूलाई अब साथीभाइहरूमा धेरैमा सबैजनाहरूले खुसियाली ब्याज छुट भएमा खुसियाली मनाएको छ। धेरै साथीभाइहरूले अझै पनि उहाँहरूले अब धेरै ठुल्ठुलो आशा पनि गरेर बस्नुभएको छ। उहाँले पनि व्यापारमा ऋण पैसाहरूमा नि कुनै कुरामा चाहिँ आज छैन भोलि छैन भनेर यो कुराहरू भन्नुभएको छैन। हाम्रो जतिखेरमा त्यतिखेर तत्पर अझैमा पनि उहाँले कति सक्दो तपाईँले काम अघि बढाइदिनुहोस्, ठुलो काम बढाइदिनुहोस्, हामीहरूलाई जति चाहे लगानी हामी गर्छौँ। साथीभाइहरूलाई चाहिँ कष्ट गराइ ल्याइदिनु पऱ्यो भनेर उहाँले चाहिँ सरहरूले भन्नुभएको छ। यसमा चाहिँ धेरै हामीलाई धन्यवाद खुसीमा बसेको छु। ल मैले अब मेरो साथीभाइहरूले युवा बचतमाथि अब मैले पनि धेरै खुसी कुराहरू गरेको छु। धेरै सहयोगहरू राम्रो भएको छ। साथीभाइहरूलाई मैले भनेको छु, सबै साथी के कस्तो छ हाम्रो त्यहाँ व्यवहार कस्तो छ भनेर सबैले सोद्धाखेरि हाम्रो युवा बचत एक नम्बर राम्रो हाम्रो चाहिँ युवा बचतमा सहयोग सेवाहरू खर खाँचो सब व्यवहारमा कुनै कुरामा तलमाथि भएको छैन। नभए एकदम राम्रो सफल व्यवहारहरू राम्रो भएको छ। हाम्रो साथीभाइहरूले सबैले मलाई सोद्धामा हाम्रो त्यहाँ धेरै राम्रो छ यो कुराहरूमा भनेर अब धेरै कुराहरूमा चाहिँ यस्तो दुःख बिमारमा तहहरूमा सबै उहाँले हेरविचार गर्नुभएको छ। दुःख बिमारमा तहमा हेर्नु विचार गर्नुभएको छ एकदम राम्रोसँगले। यसमा धेरैमा चाहिँ सबै इन्स्टिट्युटहरूलाई चाहिँ राम्रो सुविधाहरू चाहिँ उहाँबाट हामीले पाएको छौँ। नमस्कार, मेरो नाम सोनु विष्ट कार्की हो। म यहाँ 2065 सालदेखि नै यस युवा साकोसमा आबद्ध छु र मेरो घर चाहिँ बुढाथोकी गाउँ वडा नम्बर 13 भैँसेपाटी चोक हो। त्यो बेलामा एकजना सर हुनुहुन्थ्यो, यस युवा साकोसमा तपाईँ बस्दा राम्रो हुन्छ भन्नुभएको थियो। खास मलाई यो यसबारे चाहिँ केही जानकारी थिएन। उहाँले गाउँ घर आएर यसमा बस्दा तपाईँहरूलाई राम्रो हुन्छ, गाउँघरमा तपाईँलाई एक पैसाको पनि कसैसँग भिख माग्न पर्दैन, यसमा बस्यो भने तपाईँहरूको जीवनलाई सहज हुन्छ, ऋण माग हुन्छ। अनि त्यसपछि मैले पनि सोच्दा राम्रै होला भनेर मैले यसमा म इन्ट्री गरेँ। त्यसपछि अनि गर्दै जाँदा मलाई के लाग्यो भने पैसा भन्ने चिज सबैसँग हुँदैन। गाउँघरमा 200 पनि नपत्याउने दिदीबहिनीहरू हुनुहुन्थ्यो क्या। यसमा बसेपछि चाहिँ मलाई कस्तो लाग्यो भने आफूले पैसा अलिअलि जम्मा गरेर राख्दाखेरि आफूलाई धेरै राम्रो सजिलो हुने रहेछ। यसबाट मैले यो जानकारी पाएँ। त्यो बेलामा यो युवा साकोसमा बसेर चाहिँ मैले मेरो जीवनमा धेरै परिवर्तन पाएँ। पहिला मलाई कस्तो दुःख थियो भने भन्ने बित्तिकै पैसा कसैसँग हुँदैन थियो। यता जाँदा उता जाँदा पनि मलाई कस्तो गाह्रो थियो। औषधि खान समेत पनि गाह्रो थियो मलाई। भन्ने नै हो भने मेरो नानी पाउँदाखेरि पनि मलाई धेरै गाह्रो छ। पैसा नभएर मैले घरमै एक्लै बसेर आफ्नो नानी पाएको मलाई त्यो अहिलेसम्म पनि मैले बिर्सन सकेको छैन कि त्यो बेला मसँग पैसा थिएन क्या सर, पैसा थिएन। अहिले यसमा बसेपछि मैले जम्मा गरेको पनि मैले फिर्ता पाउँछु। मलाई चाह्यो भने मैले बचत गरेको पैसा मलाई यति दिनुहोस् न भन्दाखेरि त्यो मैले सर्लक्क झिक्न पाएँ। अथवा मैले ऋणै लिनु पर्यो भने पनि सर मलाई यसरी ऋण चाहियो, मलाई यस्तो दुःख परेको छ भने सरहरूले मलाई सुटुक्क दिनुभयो। राम्रो कारोबार गर्दै जाँदाखेरि मैले नियमित रूपमा ब्याज पनि तिरेँ। अनि ऋण पनि लगानी गर्दै पहिला थोरै गरी त्यसपछि मैले राम्रोसँग तिरेँ। त्यसपछि फेरि मलाई अलि धेरै ऋण
मैले पाएँ, किनभने त्यो इमान्दारिता भएर होला मैले ऋण पनि पाएँ। अनि मैले यताउति गाउँघरमा मैले माग्नुपर्ने क्षमता अहिले मेरो छैन। मैले किनभने पैसा युवा बचतले मलाई धेरै धेरै नै मलाई एकदम धेरै कुरा पनि सिकाएको थियो। नागरिकता बनाउन पनि सायद यो युवा बचत नभएको भए मेरो नागरिकता पनि बन्दैन थियो होला, किनभने ऋण लगानी गर्न मेरो नागरिकता चाहिन्थ्यो। त्यो बेला मैले मेरो हस्बेन्डलाई नागरिकता बनाइदिनुहोस् भन्दाखेरि उहाँले वास्ता गर्नुभएको थिएन। नकुल सर अनि अरू सरले पनि मलाई के अरे तपाईँको नागरिकता नभए केही कारोबारै हुँदैन, यत्रो भइसकेपछि तपाईँले यत्रो बच्ची जन्माएपछि पनि तपाईँको अहिलेसम्म नागरिकता नबनेको भन्नुभएको थियो। अनि उहाँले मेरो बुढासँग कुरा गर्नु भएर उहाँले के अरे एकैचोटि उहाँले भन्दाखेरि मलाई नागरिकता पनि बनाइदिनु भयो। यस युवा बचतको समूहले गर्दा मलाई त्यो पनि फाइदा भएको छ। अनि अहिले ऋण लगानी गर्नु पर्यो भने मैले कसैसँग हजुर तपाईँ भन्न पर्दैन, मैले सिधै गएर त्यहीँनिर ऋण माग गरेँ भने मैले पाउँछु। अनि त्यही हो मलाई अहिले जीवनमा धेरै सुधार भएको। मलाई फेरि मैले अलिकति के पाएको छु भने यहाँ मैले बाख्रा पालनहरू गर्न पनि मैले लोन झिकेको छु। उहाँहरूले मलाई लोन सजिलैसँग दिनुभएको छ। हामीले यस युवा बचतबाट हामीले अलिकति ऋण लगानी पनि गरेका छौँ। त्यही ऋण लगानी गरेर हामीले एउटा बस पनि लिएका छौँ। अनि त्यही बसको कमाइले हाम्रो अहिले परिवार राम्रोसँग चलिरहेछ। अहिले हालसाल यो कोभिडको कारणले चाहिँ हामीलाई अति नै अप्ठ्यारो परिरहेछ, राम्रो कमाइ पनि छैन। उहाँहरूले हामीलाई 10% छुट पनि गर्नुभएको थियो, जुन गर्दा हामीले घर परिवार अलि सजिलैसँग हामीले जीविका गर्न सकेका छौँ। त्यही भएर मलाई चाहिँ युवा साकोस एकदम मनपर्छ। मलाई मात्र होइन, अहिले कराउनु भन्न त मिलेन, सबैजना युवा बचतमा आबद्ध हुनुहुन्छ। उहाँहरू मलाई मात्र होइन, उहाँहरू सबैलाई नै सहज भएको होला भन्ने मलाई लागिरहेको छ। ल मेरो साथीहरूलाई अथवा मेरो अरूलाई म के भन्न चाहन्छु भने म जस्तै दुःख नपाउनुहोस् पहिलाको जस्तै गरी यस कार्यालयमा आबद्ध हुनुहोस् र बुझेर धेरै कुरा बुझ्नुहोस्। धेरै छ त्यसमा उहाँहरू सरहरूले बुझाउनुहुन्छ। अनि म जस्तै बचत गर्नुहोस्। बचत गरेपछि पहिला मेरो स्थिति कस्तो थियो, अहिले मलाई धेरै सहज भएको छ। मेरो जीवनमा मैले जुन कस्तो पनि स्थिति भोगेर अहिले कसै गाउँघरमा मैले के अरे जस लिएन पैसा भन्न पर्दैन। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने यस संस्थामा बस्नुहोस्, बुझ्नुहोस्, तपाईँहरूको जीवन सहज हुन्छ र आफ्नो लगानी गर्नुहोस्, बिजनेस गर्नुहोस्, यसबाट ऋण लिनुहोस्। अनि म जस्तै गरेर एउटा के अरे के भन्छ। नमस्कार, म दुर्गा खत्री, म डिपडोल वडा नम्बर 14 मा बस्छु। म 4-5 वर्षदेखि यो युवा सभामा सदस्य हुँदै आइरहेको छु। म बाहेक मेरो सदस्यहरू पनि युवा सदस्य हुनुहुन्छ। मेरो अलिकति आर्थिक कमजोर भएकोले युवा बचतले मलाई मेरो एउटा बाबुलाई पढाउन सहयोग गर्नुभएको छ। साको कर्मचारीहरू यी पैसा दिन पनि आउनुहुन्छ। पैसा चाहिएमा दिनु पनि हुन्छ, महिना एकचोटि ऋण दिनु पनि धेरै सजिलो छ। मैले ऋण दिएर चलाइ पनि सकेको छु। त्यो समय राम्रो छ, तपाईँहरू पनि बस्नु होला। नमस्कार, मेरो नाम बिनु विश्वकर्मा हो। वडा नम्बर 14 मा बस्छु, साँगा डिपडोल हो। मेरो बच्चाहरूलाई पनि यो बचतमा मैले सामेल गरेर राखेको छु र मेरो पनि भएको 2 वर्ष 2.5 वर्ष जति भएको छ यो बचतमा सामेल भएको। र यो शाखाले पनि यो सालदेखि अलिकति केही रकमहरू यसो गरिदिनु भएको छ। त्यही पनि बच्चालाई पढाउन यताउति अलिकति सहयोग भइरहेको घरको आर्थिक स्थितिले गर्दा। महिनामा आउनुहुन्छ शाखाको यो बचतको सरहरू पनि मिसर नै आउनुहुन्छ, तर महिना बचत गरिनेछ। नमस्कार, मेरो नाम रामचन्द्र तिमल सिन्हा, पनौती 9 सुनथान, वडा नम्बर 9। म युवा बचतको नियमित सदस्य करिब 6-7 वर्ष भयो। म यहाँ मेरो छिमेकी जयबहादुरको मार्फतबाट उहाँ त्यही सहकारीमा कार्यरत हुनुहुन्थ्यो। उहाँले यहाँ खाता खोलौँ भनेर अनि
उहाँकै सल्लाह अनुसारले हामी यहाँ 10-12 जनाले खोलेको। हामीले यहाँ बजेट नियमित राखेका छौँ, तर खास यहाँ दुःख पर्नेहरूले निकाल्नु भएको छ। अब मैले चाहिँ अहिलेसम्म अब आपतकालीनमा निकालौँला भनेर त्यसलाई बचत गरिरहेको छु। यहाँ समूहमा भएका साथीहरूले यसो आपत परे बेला कृषि पशुपालनको लागि ऋण झिक्नु भएको छ। त्यही अनुसार ल्याएर काम राम्रैसँग गर्नुभएको छ। त्यो संस्थाले यसो आपत पर्नेलाई सहयोग गरिराख्नु भएको छ। यही कोभिडले गर्दाखेरि परिवार यहाँ बिरामी भएर त्यहाँ बजेट गर्न नि पाइएन। अनि सरहरू नि आउनलाई अलिक गाह्रो भयो, मान्छे भेटघाट गर्न नि नहुने स्थितिले 2-4 महिना राख्न नपाएको हामीले त्यसो एकमुष्ट गरी राखेका छौँ। हामीले यहाँ बजेट नियमित राखेका छौँ, तर खास यहाँ दुःख पर्नेहरूले निकाल्नु भएको छ। अब मैले चाहिँ अहिलेसम्म अब आपतकालीनमा निकालौँला भनेर त्यसलाई बचत गरिरहेको छु। यहाँ समूहमा भएका साथीहरूले यसो आपत परे बेला कृषि पशुपालनको लागि ऋण झिक्नु भएको छ। त्यही अनुसार ल्याएर काम राम्रैसँग गर्नुभएको छ। त्यो संस्थाले यसो आपत पर्नेलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरू यो युवा बजेटमा संलग्न हुनुहुन्न भने हुनुहोला भन्ने आग्रह गर्दछु। यो सहकारीले दुःख परेको बेला ऋण दिने सहयोग गर्ने गरेको छ, राम्रो गर्नुभएको छ र तपाईँहरूलाई सक्दो त्यहाँ सहभागी हुन अनुरोध गर्दछु। नमस्कार, म सेवन बाध्य युवा साकोसको एउटा सदस्य। झन् आजभन्दा 2061-62तिर म त्यहाँको साधारण सदस्य भएको थिएँ। भन्दाखेरि झन् अहिले लगभग 17 वर्ष भइसकेको छ म त्यहाँ निरन्तर यता त्यो सेवामा छु। साँच्चै जुन समय म त्यो संस्थामा म सदस्य बनेको थिएँ, त्यो समय आजभन्दा 16-17 वर्ष अगाडिको कुरा हो। त्यो टाइम त्यो समयमा मलाई एक प्रकारको भन्नुपर्दाखेरि मैले त्यो समयमा मैले यही पसल नै राख्ने मैले कन्सेप्ट बनाएको थिएँ क्या। तर त्यो समयमा मलाई त्यो पसल राख्नको लागि चाहिने पुँजीहरू थिएन। अनि म कसलाई भन्ने, कहाँ भन्ने, के भन्ने त्यो कुरामा म भौतारिरहेको अवस्था थिएँ। अनि त्यही अवस्थामा हैन त्यहाँ चिनेको साथीहरू पनि थियो। त्यसको कारणले गर्दाखेरि, त्यसको नाताको कारणले गर्दाखेरि अनि म चाहिँ युवा बचतमा साधारण सदस्य भएर सुरुमा मैले त्यो समयमा है झन् 62 साल हुनुपर्छ मेरो विचार। त्यो समय सुरुमा मैले 1 लाख रुपियाँ लोन लिएको थिएँ है। मलाई अहिले त्यो विचार गर्दाखेरि त्यो 1 लाख भनेको अहिलेको मेरो लागि चाहिँ 1 करोड जस्तो भएको थियो कि त्यो समयमा। 1 लाख लोन निकालेर त्यहाँबाट चाहिँ मैले आफ्नो व्यवसायलाई मैले सुरु गरेको थिएँ। अनि साँच्चै आजको युवा बचतले त्यो समयमा मलाई त्यो पुर्याएको त्यो योगदान भनौँ न हैन, 1 लाखको योगदानले हुन त उहाँले ऋण दिनुभएको थियो, तर मेरो लागि चाहिँ त्यो योगदान थियो क्या। त्यो योगदानले चाहिँ मलाई अहिले यो स्थानसम्म चाहिँ मलाई पुर्याएको छ। त्यसको लागि म साँच्चै युवा बचतलाई, युवा सहकारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब त्यो समय चाहिँ मैले व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउँदै लिएर गएँ। साँच्चै अब जब व्यवसायलाई हामी निरन्तर रूपमा अगाडि बढाउन लिएर जान्छौँ होइन, अब सानो पुँजीले पुग्दैन। अनि पुँजीको अभावको कारणले गर्दाखेरि जब मैले जुन रूपमा मैले आफ्नो व्यवसायलाई सोचेको थिएँ, त्यो व्यवसाय त्योभन्दा पनि माथितिर अगाडि बढ्दै थियो क्या। अनि त्यो बढ्ने क्रममा फेरि पनि मैले पछाडि त्यो 1 लाख रुपियाँ लोनलाई तिरेर अर्को मैले 2 लाख रुपियाँ लोन लिएको थिएँ। सायद त्यहाँ तपाईँहरूको रेकर्डमा पनि होला त्यहाँ। त्यस पछाडि मैले सँगसँगै केही सायद 2-3 वर्षभित्रमा नि मेरो एउटा सानो त्यो तामा 1 तलाको घर बनाइरहेको थिएँ। त्यो घरको तलालाई मैले अर्को तला थप्नको लागि पनि मैले युवा बचतबाट केही लोन लिएको थिएँ क्या। भन्नुपर्दा मलाई युवा बचतले है मेरो त्यो समयमा चाहिँ युवा बचतले मैले नसोचेको हैन, मलाई त्यो सेवा चाहिँ मलाई गर्नुभएको जस्तो मलाई लागिरहेको छ। त्यस पछाडिको दिनहरूमा पनि हुँदा आज 16-17 वर्षको अवधिभरिसम्ममा पनि मैले युवा बचतलाई चाहिँ निरन्तर रूपमा मेरो केही काम पर्दाखेरि नै केही मलाई केही अप्ठ्यारो अवस्था आयो, सिर्जना भयो होइन, व्यवस्थामा त्यस्तै त हो।
त्यो अवस्था हुने बित्तिकै मैले होइन सर मलाई यस्तो खाँचो छ है भने जब मेरो आफ्नो समस्या होइन युवा बचतका गाउँमा गएर जब मैले संस्थामा त्यो कुरा मैले राख्थेँ होइन त्यो कुरा चाहिँ सरहरूले चाहिँ अहिलेसम्म बुझिराख्नु भएको छ कि त्यो विश्वासमा चाहिँ सरहरूले मलाई विश्वास गर्नुभएको छ र मैले पनि जुन सहकारीमाथि विश्वास गर्नुपर्ने विश्वास चाहिँ निरन्तर रूपमा हाम्रो आदान प्रदान चाहिँ भइरहेको छ जस्तो मलाई लागिरहेको छ। साँच्चै भन्नुपर्दाखेरि होइन यो 2019कै कोरोना हो होइन, अहिले 21मा आएको छ। यो 2 वर्षको अन्तरालमा हाम्रो देश नेपाल मात्र होइन विश्वलाई नै यसले प्रभावित पारेको छ। यसमा अब हाम्रो देश अछुतो हुने भन्ने कुरा त पक्कै पनि होइन र त्यसमध्ये पनि हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्दछ। मेरो परिवारमा चाहिँ कसैलाई पनि कोरोना चाहिँ भएन। तर यो कोरोनाको अवधिभर है 2 पल्टको कोरोनाको अवधिभरमा मेरो यो बस पार्कमा मेरो पसल भएको कारणले गर्दाखेरि है मेरो धेरै जस्तो व्यापार व्यवसाय चाहिँ यो बसबाट नै हुने भएको कारणले गर्दाखेरि मैले झन्डै 4-5 महिना चाहिँ मैले आफ्नो पसललाई ठ्याक्कै व्यवसायलाई ठ्याक्कै बन्दै गर्नुपर्ने अवस्था सिर्जना भयो। मैले त्यो समय आफ्नो व्यवसायलाई अगाडि लैजान सकिएन। म मात्र होइन धेरै मानिसहरू यो कोरोनाबाट प्रभावित भएको छ। धेरै व्यवसायहरू धेरै मानिसहरूलाई चाहिँ यो कोरोनाले होइन एक प्रकारले भन्नुपर्दा गरिबको रेखामुनि ढकेलिएको छ। तर पनि यस्तो अवस्थामा पनि मैले जुन सहकारीमाथि मैले काम गरिरहेको थिएँ त्यो सहकारीमाथि मलाई चाहिँ के गर्व लाग्छ भन्दाखेरि यस्तो अवस्थामा पनि सहकारीले चाहिँ आफ्नो सदस्यहरूलाई क्या त हुन त एक प्रकारले हामी मर्कामा पर्दाखेरि सहकारी पनि मर्कामा परेको छ नि त। र पनि सहकारीले चाहिँ के गर्नुभएको छ भन्दाखेरि एकदमै यो अवस्थामा होइन अब व्यापार व्यवसायमा डामाडोल भएको व्यवसायहरूलाई कसरी होइन ऋण मिनाहा दिएर हुन्छ कि अथवा ऋण दिएर हुन्छ कि उहाँहरूको सजेसन उहाँको सल्लाहले होइन धेरै ग्राहकहरूलाई चाहिँ धेरै त्यहाँको सदस्यहरूलाई चाहिँ युवा बचतले दिनुपर्ने जुन त्यो के भन्ने त्यसलाई अब त्यो कुरा चाहिँ भएको छ कि है। म युवा बचतलाई अब त्यो धन्यवाद दिने शब्दहरू छैन, मलाई मात्र होइन होइन धेरै त्यहाँका मेम्बरहरूलाई चाहिँ जुन गर्नुपर्ने कामहरू गर्नुपर्ने व्यवहारहरू चाहिँ होइन त्यो किताबमा मात्र होइन उहाँले चाहिँ व्यवहारमा नै त्यो कुराहरू उतारेको चाहिँ मैले देखेका छौँ है। म अन्तमा तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि होइन हुन त तपाईँहरू सबैजनाले होइन आफ्नो आफ्नो क्षेत्रमा होइन धेरै सहकारीहरू छ, तपाईँहरूले बचत गर्नुभएको होला, मैले गरेको छैन म भन्दिनँ। तर यी मध्येभित्र पनि होइन हामीले काभ्रे जिल्लालाई हेर्ने हो भने बनेपाल हामी हेर्ने हो भने चाहिँ युवा बचत चाहिँ धेरै माथि नै छ है। नाम पनि युवा अनि त्यसले काम पनि जुन जोस जुन युवामा हुनुपर्ने काम पनि त्यस्तै प्रकारले गरिरहेको छ। म तपाईँहरू सबैजनालाई विनम्रपूर्वक भन्न चाहन्छु होइन तपाईँहरूले आफ्नो जीवनलाई होइन आफ्नो आर्थिक स्तरलाई माथि लैजानको लागि एकपल्ट है युवा बचतमा तपाईँहरू सदस्य भइदिनुहोस्। मैले तपाईँलाई यो आग्रह गरेको कारण किन भन्दाखेरि म पनि होइन केही वर्ष अगाडि केही समय अगाडि होइन तपाईँहरू जस्तै होइन बेरोजगारी थिएँ होइन काम नलाग्ने व्यक्ति भएर हिँडिरहेको थिएँ लखरक होइन बाटोघाटो हिँडिरहेको थिएँ। तर युवा बचतको त्यो छत्र छाया मुनि रहेर मैले होइन आज यस ठाउँमा छु। अनि तपाईँहरू पनि क्या त तपाईँहरू पनि होइन त्यस ठाउँमा सदस्य भएर अगाडि लैजानको निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई खासै हो भने जुन हामीले सोच्छौँ नि त्यस्तो छैन। जब हामी त्यहाँ अफिसमा गएर हामी बुझ्छौँ त्यहाँको व्यवहारहरू त्यहाँको जुन ऋण लिनको लागि चाहिने सबै कुराहरू तपाईँहरूलाई एकदमै के त सबै कुरामा तपाईँहरूलाई त्यहीँकै होइन सदस्य त्यहीँकै अब त्यो कर्मचारीहरू तपाईँहरूले सहायता गर्नुहुन्छ। अनि जुन सहायताले तपाईँहरू होइन सोचेको भन्दा पनि माथि पुग्न सजिलो हुन्छ। त्यस कारणले होइन तपाईँहरू सबैजना एकपल्ट होइन यदि सदस्य भएको छैन भने सदस्य भएर होइन त्यो सेवा लिनको लागि चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नमस्कार, म लक्ष्मण केसी काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 10 काङ्गाल गाउँमा बस्छु। मेरो हाल पेसाले म कृषि पेसामा आबद्ध छु। म करिब आजभन्दा 4-5 वर्ष अगाडि युवा साकोसको सदस्यता लिएर युवा साकोसमा आबद्ध हुँदै आएको छु। मैले त्यस युवा साकोसबाट विभिन्न कामहरू गर्दै आएको छु र यस गाउँमा अवस्थित व्यक्तिहरूलाई मैले युवा साकोसको जानकारी गराउँदै त्यस साकोसमा लगेर सदस्यहरू पनि गराइदिएको छु र यसै गाउँमा महिनाको एक पटक हामी मिटिङ राखेर सबैजना सदस्यहरू जम्मा भएर रकम सङ्कलन गर्ने
सम्मको काम मैले गराउँदै आएको छु। हाल मैले युवा साकोसमा आबद्ध भएर कुनै कुनै बेला आवश्यक परेको खण्डमा ऋण सहुलियत पनि पाइन्छ भन्ने थाहा पाइयो। त्यसको पक्षमा लागेर विभिन्न समयमा मैले चाहिँ नि जग्गा खरिद बिक्रीको कारोबार गराउँदाखेरि पनि त्यस युवा साकोसबाट मैले सरल र छिटो छरितो रूपमा ऋण सहुलियतहरू पनि पाउँदै आएको छु र मैले जति पनि सहयोग युवा साकोसबाट पाएँ मैले युवा साकोसलाई पनि सहयोग गर्दै आएको छु। कुनै कुनै ठाउँबाट चाहिँ नि रकम जम्मा गर्नु पर्यो भन्यो भने मैले कुनै व्यक्तिहरूलाई लगेर युवा साकोसमै आबद्ध गराएर रकमहरू जम्मा गराउने काम पनि गरिराखेकै छु र मसँग आफूसँग जगेडा रहेका पैसाहरू पनि लगेर युवा साकोसमै जम्मा गर्ने काम पनि गर्दै आएको छु अहिलेसम्म। सहकारीमा आबद्ध भएर कुनै पनि सुविधाहरू लिइसकेपछि सहकारीमा आबद्ध भएका व्यक्तिहरूले आफ्नो काम पुरा भएपछि त्यो सहकारीलाई त्यागेर अरू कुनै सहकारीको सदस्य बनेर पनि कारोबार गरेको देखिराखेको छु मैले। हामीले काम गर्दाखेरि सहकारीलाई केही दिन सकियो भने हामीले सहकारीबाट केही लिन पाउँछौँ भन्ने मनसाय मेरो चाहिँ छ। त्यो स्पिडमा चाहिँ हामी सबै सहकारीका सदस्यहरू लागि परेर गयो भने हामीले सहकारीलाई सहयोग गरेको महसुस सहकारीले गर्छ र हामीलाई सकेको सहयोग सहकारीले गर्छ र हामीले महसुस गर्न पाइन्छ कि सहकारीबाट हामीले सहयोग पाएका छौँ है भन्ने महसुस गर्न पाइन्छ। यो कोभिड महामारीको समयमा पनि यस संस्थाले हामीलाई सेवाग्राहीहरूलाई भनौँ अथवा बचतकर्ताहरूलाई त्यस संस्थामा आबद्ध सदस्यहरूलाई 10% ब्याज दरको सहुलियत छुटको व्यवस्था समेत गरेको थियो। त्यो सुविधा हामीले समयमा ब्याज भुक्तान गरे बापत पाएका छौँ र सदस्यहरूले पनि त्यो छुट सेवा प्राप्त गर्नुभएको छ। यो कोभिड महामारीको बेलामा पनि संस्थाले सीमित सदस्य राखेर कार्यालय सञ्चालन गरेर सेवाग्राहीहरूलाई सुविधा दिएकै छ र यो अवस्थामा अन्य कुनै संस्थाहरूबाट सरकारी कार्यालयबाट अरू सुविधा प्राप्त नगरेको अवस्थामा पनि हाम्रो युवा साकोसले चाहिँ हामीलाई सुविधा दिएको छ। अब म यस युवा साकोसमा सदस्य भएर अहिले 4-5 वर्षको अवधि पुरा गर्दा युवा साकोसबाट राम्रो सुविधा पाइराखेको छु र अहिलेसम्म म मार्फत युवा साकोसमा सदस्य बनेका सदस्यहरूले पनि राम्रो सुविधा लिइरहनु भएकै छ र यस संस्थामा आबद्ध नभएका व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने युवा साकोसबाट सरल र सुविधायुक्त हामीले सेवा पाउँछौँ। तपाईँहरू पनि यस संस्थामा आबद्ध भएर संस्थाबाट लिनुपर्ने सहुलियतहरू लिनुहोस् र संस्थालाई भरपुर सहयोग गर्नुहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नमस्ते, मेरो नाम धनबहादुर प्रधान हो। म अहिले यहाँ बनेपामा बस्छु। मेरो घर बनेपा हो। पहिला कोसीपाली थियो, अहिले चाहिँ यहाँ छ। मैले अब यहाँसम्म यहाँ आएँ, अलिअलि यसो जग्गाको कारोबार गरेँ। यहाँसम्म आएर यहाँ युवा बचतले मलाई धेरै राम्रो गर्नुभएको छ। अहिले पहिलादेखि नै राम्रो गर्नुभएको छ, अहिलेसम्म पनि राम्रै छ एकदमै। उहाँहरू नभएको भए, उहाँ युवा बचत नभएको भए अहिलेसम्म म यहाँसम्म आइपुग्दैन थिएँ होला सायद। मैले भन्नुपर्दाखेरि म पहिलादेखि नै यसो आफूले भनेको जस्तै मलाई पुग्नै पर्ने। अनि मैले अब के गर्नु त भन्दाखेरि मलाई साह्रै टिभी हेर्नु मन लाग्यो। अनि यहाँ एकजना साथी थियो, उहाँ साथीलाई भन्दाखेरि यहाँ युवा बचतमा जाऊ न त तपाईँ, जानु त्यहाँ गएर एकदम तपाईँको सस्तोमा मिलाइदिन्छु म भनेर भन्नुभयो क्या उहाँले। अनि त्यहाँ गएँ, त्यहाँ गएपछि उहाँ के सरको नाम चाहिँ थाहा भएन मलाई अहिले। अनि उहाँले टिभी हेर्ने त हो दाइ भन्यो, अनि टिभी हेर्ने दाइ भनेर भन्यो। अनि त्यहाँबाट टिभी हेर्नु मन लागेको सर, टिभी किन्ने पैसा त मसँग छैन।
हेर्नु अनि उहाँ ल लैजाऊ टिभी लैजाऊ ऋण कति हाल्ने दिनको भन्नु अनिखेरि होइन सर यसो थोरैको भन्नु ल लैजाऊ भनेर भन्नु अनि त्यहाँबाट भाइ उहाँबाट टिभी लिएर आएँ अनि दिनको 50 रुपियाँको दरले तिर्दै गएपछि अनि उहाँले ऋण पनि सक्यो अनि फेरि यहाँ उदयराम सर भेट्नुभयो उहाँले अनि मैले जग्गा किन्ने सोच एउटा सानो सोच राखेको थिएँ अनि त्यहाँबाट राखेपछि चाहिँ म जग्गा खोज्न गएँ आफूसँग पैसा त छैन धेर छैन मैले चाहिँ अनि उहाँ सरलाई पनि पहिलेदेखि कुरा गरिरहेको थिएँ हामीलाई पनि केही हुन्छ कि हुँदैन सर भन्दा एकदम हुन्छ बाबु हुन्छ दाइ धन्यवाद दाइ एकदम हुन्छ तपाईँले सोच्नुहोस् मिलाउनुहोस् हामी पुरा गरिदिन्छौँ भनेर भन्नुभयो क्या उदय सरले अनि त्यहाँबाट जग्गा हेर्नु गएको म जग्गा हेर्नु जाँदाखेरि जग्गा चाहिँ जम्मा अब 6 लाख भन्यो जग्गाको दाम भनेपछि अनि कुरो मिल्दै गयो अनि जम्मा 5 लाखमा कुरो मिल्यो आफूसँग पैसा छ 2 लाख रुपियाँ छ 3 लाख त मसँग पैसा छैन 5 लाख रुपियाँ छैन मसँग पैसा अनि त्यहाँबाट उदय सरलाई भेटेर अनि के गर्ने सर मसँग त यति मात्रै पैसा छ अनि मैले केही गर्न सक्छु त भन्दाखेरि कहाँको जग्गा किन्नु लाग्यो धनबहादुर सर भनेर अनि भन्नुभयो भनेपछि अनि यहीँ नगरपालिकाको भित्रको हो सर भनेर भने दाइ भन्छ कि हामी चाहिँ जहिले पनि उदय सरलाई जहिले पनि दाइ भन्छ अनि ल त्यो जग्गाको कागजपत्र ल्याउँदै गर पैसा कति चाहिने तिमीलाई भनेर 3 लाख रुपियाँ चाहिने सर भनेर भने अनि त्यहाँबाट चाहिँ ल त्यो मान्छे लिएर आऊ जग्गाको मान्छे लिएर आऊ अनि त्यहाँबाट पैसा लिएर जाऊ कागजपत्र ल्याउँदा गर अनि म कुरो मिलाउँछु उहाँलाई भनेर अनि मैले कुरो मिलाएँ पास गर्ने अब 1 हप्तामा पास गर्ने भनेर भन्नुभयो क्या 1 हप्तामा पास गर्ने भन्नु अनि त्यहाँबाट ल त्यो मान्छेलाई लिएर आएपछि उहाँलाई चाहिँ कुरो मिलाएर त्यही दिनमा पास गर्ने त्यही दिनमा पैसा दिएर पठाउनु भयो क्या उहाँले अनि भनेपछि त्यो मान्छेले त्यही दिनमा पास गर्ने त्यही दिनमा पैसा दिएर पठाउनु भयो उहाँलाई अनि त्यो दिन मलाई एकदम खुसी भयो के हेर्नु खुसी लाग्यो कि एकदमै खुसी लाग्यो मलाई अनि त्यहाँबाट त्यो गर्दै गएँ अनि त्यो पनि अब तिर्दै गएँ हेर्नु त्यो 3 लाख रुपियाँ पनि मैले चाहन्छु 2 वर्षमा त्यो तिरेपछि उहाँसँग विश्वास पनि भयो अनि फेरि अब गर्दै जाँदाखेरि अब फेरि अब अहिले घर बनाउनु पर्यो मैले घर बनाउनलाई पनि पैसा त छैन मसँग हेर्नु अब घर बनाउनलाई अब उदय सरलाई सोधेँ अनि उदय सरलाई सोधेपछि सर मैले त यसो घर बनाउन लागेको अब तपाईँलाई कति पैसा मलाई पैसा छैन सर भने कति पैसा चाहियो बाबु के अरे दाइ तपाईँलाई भने मलाई त त्यो 8-10 लाख रुपियाँ चाहियो अनि त्यहाँ भनेपछि ल त्यो घरको कागजपत्र अलिअलि लिएर आऊ पैसा लिएर चलाउँदै गर भनेर भन्नुभयो कि उहाँले पैसा चलाउँदै गर भन्नुभयो अनि पैसा लगेर चलाएर उहाँ सरकार के अरे सहकारीले धेरै मलाई सहयोग गर्नुभएको छ कि हेर्नु एकदमै सहयोग गर्नुभएको छ सायद उहाँ सहकारी नभएको भए युवा बचत सहकारी नभएको भए म आज यहाँ मेरो के अरे बनेपामा बसोबास हुँदैन थियो होला हेर्नु यहाँ सहकारीलाई मैले धेरै धन्यवाद दिन्छु कि हेर्नु अब यो लकडाउनको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो के भयो भन्दाखेरि अब मैले त्यतिखेर ब्याज पनि तिर्नलाई त सक्दिनँ होला भन्न ठानेको थिएँ हेर्नु अब उहाँले चाहिँ फोन गरेर पनि दिनको मेसेज पनि आउँछ दिनको फोन पनि आउँछ कि अनि फोनबाट पनि ल के अरे धनबहादुर सर तपाईँको ब्याज यसरी छुट भएको छ है तपाईँहरूको यो ऋणीको लागि छुट भएको छ ब्याज एकदम छुट भएको छ भनेर भन्नुभएको अनि कति % छुट छ त भन्दाखेरि उहाँले त कोहीलाई 10% कोहीलाई 5% भन्नुभएको थियो कि अनि भनेपछि के अरे तिर्न जाँदाखेरि हो रहेछ के अरे छुट रहेछ त्यो अब लकडाउनभरि हामीले ब्याजमा त अलिअलि तिर्नु पर्दैन नसके तिर्नु पर्दैन भनेर भन्नुभएको थियो तिरेनौँ हामी ब्याज तिरेनौँ के अरे साउ तिरेनौँ ब्याजमा तिरेर बस्यौँ अब लकडाउन अलिअलि खोल्यो अलिअलि ऋण पनि तिर्दैछौँ अहिले जे होस् लकडाउनले अलिअलि हामीलाई घाटा पनि पारिरहेको छ हेर्नु धेरै नै यो अब भनेको बेलामा यो कमाइ हुँदैन हेर्नुहोस् यो कमाइले गर्दाखेरि अब हामीले ब्याज पनि तिर्नु नसक्ने अवस्थामा उहाँले छुट गरिदिनु भएको छ त्यही खुसी लागेको छ मलाई हेर्नु
मैले पनि यो साथीहरूलाई के भन्छु भनेदेखि मसँग काम गर्ने अब साथी दाजुभाइहरू हुनुहुन्छ दाजुभाइलाई पनि भन्छु यो अवस्थामा के अरे ऊ खोल्नुहोस् खाता खोल्नुहोस् तपाईँहरू पनि ऊ गर्नुहोस् बचत गर्नुहोस् त्यहाँबाट तपाईँहरूलाई धेरै सहयोग हुन्छ र गरिराखेको पनि छ उहाँले मैले पनि यहाँ बस्नेहरूलाई धेरैलाई खोल्नु पनि लगाएको छु कि हेर्नु खोल्नु पनि लगाएको छु खोलेको पनि छ केटाहरूले हाम्रो केटाहरूले मेरो केटाहरूले अब भाइ पनि मैले बनाइदिए हो यो भाइ पनि मैले गरिदिए हो अनि दाइ राम्रो रहेछ भनेर भन्नुभयो अनि यहाँ अरू 2-4 छन् अहिले पनि छन् 4-5 छन् तिनीहरूले पनि अब के अरे यो त केही गर्नु पऱ्यो भनेदेखि दाइ चाहिन्छ कि चाहिँदैन भन्नुहुन्छ क्या अनि ए बाबु त्यसमा गएर एकदमै राम्रो हुन्छ त्यो केही गर्नु पऱ्यो मलाई भन न म गरिदिन्छु भन्छ कि उहाँले एकदम अनिखेरि अहिले पनि छन् केटाहरू 8-9 जना छन् केटाहरू मसँग त्यहाँको